हेलो एभ्रिवान, वेलकम ब्याक टु न्यू भिडियो। आजको यस भिडियोमा म तपाईलाई ट्रान्सफर्मेसन च्याप्टर पढाउनेवाला छु। योभन्दा पहिला म दुईवटा पार्ट अलरेडी पढाइसकेको छु, जसमा ट्रान्सफर्मेसनको बेसिक र तपाईलाई एउटा अर्को नेक्स्ट भिडियोमा तपाईलाई ट्रान्सफर्मेसनको के 7.1 एक्सरसाइज बनाइदिएको छु। यो चाहिँ थर्ड पार्ट हो। यसमा तपाईलाई म के गरिरहेछु 7.2 एक्सरसाइज म तपाईलाई पढाउन गइरहेछु छु। सो यो 7.2 एक्सरसाइज धेरै सिम्पल च्याप्टर हो। तपाईलाई राम्ररी ध्यान दिएर अन्तसम्म यो भिडियो तपाईले हेर्नुभयो भने तपाईले यो च्याप्टरबाट जति पनि क्वेशन आउँछ तपाईले सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ र एक्जाममा यो च्याप्टरबाट जति पनि क्वेशन आउँछ त्यसको मार्क गेन गर्न सक्नुहुनेछ। सो तपाईलाई म धेरै वेस्ट गर्न चाहदैन टाइम, किनभने टाइम धेरै प्रिसियस चिज हो। र अब म तपाईलाई डाइरेक्टली भिडियोमा जाँदैछु। त्योभन्दा पहिला तपाईलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। 1 सेकेन्ड तपाईलाई लाग्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु फ्री अफ कोस्ट हो, तपाईले गर्दा सजिलो हुन्छ। हामीलाई पनि थोरै मोटिभेसन मिल्छ कि साँच्चीमा हाम्रो च्यानलमा यति जना जुड्दै हुनुहुन्छ, जसको कारणले गर्दा तपाईलाई छिटो अर्को टपिकको भिडियो पनि ल्याउनेछु। त्यही भएर यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नु होला। अब डाइरेक्टली म भिडियोमा जाँदैछु। सो लेट्स गो टु द डोर, जसमा म तपाईहरुलाई विपरीत स्थानान्तरण, यसलाई विपरीत ब्रीथ पनि भन्ने गरिन्छ। अंग्रेजीमा यसलाई भन्दाखेरि इन्भर्सन ट्रान्सफर्मेसन या इन्भर्सन सर्कल पनि भन्न सकिन्छ। सो यो च्याप्टर म चाहिँ तपाईहरुलाई के गर्न पढाएर गइरहेछु। यसलाई के भनिन्छ, च्याप्टरको नाम के हो? विपरीत स्थानान्तरण। यो चाहिँ च्याप्टरको नाम हो। म अलि ठुलो लेखिदिन्छु, जसको कारणले गर्दा तपाईलाई राम्ररी देखिन्छ। ओके, सो यहाँ 7.2 च्याप्टर हो यो। ओके, यो गभर्नमेन्ट बुक हो यो। सो यसमा चाहिँ 7.2 मा यो चाहिँ विपरीत स्थानान्तरण च्याप्टर रहेको छ। अब यो विपरीत स्थानान्तरण भनेको के हो? कतिजनाले कन्फ्युज, यो च्याप्टरको बारेमा थाहा हुँदैन कि यसको मतलब चाहिँ के हो। सो तपाईलाई म यसलाई डेफिनेसन भन्दाखेरि विपरीत स्थानान्तरण भनेको वृत्तमा आधारित स्थानान्तरणलाई विपरीत स्थानान्तरण भनिन्छ या वृत्त स्थानान्तरण भनिन्छ। यसलाई दुईटै नाम दिन सकिन्छ, वृत्त या विपरीत स्थानान्तरण। वृत्त स्थानान्तरण, ठीक छ। यसलाई यो पनि भन्ने गरिन्छ, ठीक छ। अब तपाईलाई विपरीत स्थानान्तरण, वृत्तमा आधारित स्थानान्तरणलाई विपरीत स्थानान्तरण भनिन्छ। त्यो तपाईलाई म लेखिदिँदैछु, किनभने इट्स अ मोस्ट इम्पोर्टेन्ट कि विपरीत स्थानान्तरण भनेको के हो। सो के छ यो? वृत्तमा आधारित स्थानान्तरणलाई के भन्ने गरिन्छ? विपरीत स्थानान्तरण भनिन्छ, ठीक छ। यो चाहिँ एउटा पोइन्ट हो। अब अर्को पोइन्ट आयो कि वृत्त, अब हामीले वृत्त बनाउनु पर्छ। सो वृत्त यो एउटा गोलो हामी के गर्छौं? वृत्त बनाइरहेछु। यहाँ चाहिँ राम्ररी भएन। सो तपाईलाई यो बेसिक तपाईलाई म बुझाउनको लागि यस्तो गरिरहेछु। यो चाहिँ यसको के हो? उद्गम बिन्दु, यानी कि ओरिजिन हो। यहाँबाट एउटा यस्तो रेखा छ भने यसलाई यो यहाँदेखि यहाँसम्मको लागि के भनिन्छ? रेडियस हो यो। अब यहाँ एउटा लाइन गयो भने एउटा यहाँ गएर के भयो? यो लाइन चाहिँ अस्त भयो। तर यो ओरिजिन हो। के हो यो? ओरिजिन भनेको 0 यहाँ पोइन्ट हो यो। र यहाँ चाहिँ एउटा पोइन्ट छ, पी छ भने, ठीक छ। यहाँ आएर एउटा के छ? पी ड्यास छ। अहिले तपाईलाई म बुझाउँछु योहरू चाहिँ के हो। सो यो पी र यो पी ड्यास छ। यसरी हामीले यहाँ बुझ्न सकिन्छ। आर भनेको यो रेडियस हो। यसलाई तपाईलाई यहाँ ए पनि दिन सक्नुहुन्छ। ओए भनेको आर मतलब रेडियस चाहिँ हो भनेर। सो अब मानौ यहाँ यो दोस्रो पोइन्ट हो यो। मानौ यानी कि इन्भर्सन, मानौ यहाँ यसरी लेख्न सक्नुहुन्छ, पी दिएको बिन्दु र वृत्तको अर्धव्यास आर हो। वृत्तको अर्धव्यास आर हो भन्ने। सो वृत्तमा आधारित बिन्दु पी को उत्क्रम
बिन्दु पी डैश भन्नाले ओपी इन्टु ओपी डैश बराबर आर स्क्वायर हुने गरी रेखा ओपी मा पर्दछ। यो चाहिँ अर्को पोइन्ट हो। अब तपाईलाई उत्क्रम बिन्दुहरू चाहिँ कुन कुन हो, इन्भर्सन पोइन्ट्स यसलाई भन्ने गरिन्छ। के भन्ने गरिन्छ? इन्भर्सन पोइन्ट। यो सेम यसको बेसिक हो, इन्भर्सन पोइन्ट्स। उत्क्रमण होइन, उत्क्रम बिन्दु, इन्भर्सन पोइन्ट। यहाँ हेर्न सक्नुहुन्छ यो पी र पी डैशहरू के हो? एक आपसमा उत्क्रम बिन्दुहरू हुन्। यहाँ मानौ पी दिएको बिन्दु र वृत्तको अर्धव्यास आर हो। वृत्तको अर्धव्यास कति छ? आर हो भन्ने सो वृत्तमा आधारित बिन्दु पी को उत्क्रम बिन्दु पी डैश भन्नाले ओपी इन्टु ओपी डैश बराबर आर स्क्वायर हुन्छ। यो यहाँदेखि यहाँको डिस्टेन्स र यहाँदेखि यहाँको डिस्टेन्स के हुन्छ? ओपी भनेको यहाँदेखि यहाँको डिस्टेन्स र ओपी डैश भनेको यहाँ ओ देखि यहाँ ओपी डैश सम्मको डिस्टेन्सलाई मल्टिप्लाई गर्यो भने हाम्रो के हुन्छ? आर स्क्वायर हुन्छ। यानी कि अर्धव्यासको स्क्वायर हुन्छ हुने गरी रेखा ओपी मा पर्दछ। यो कुरा बुझ्नुभयो? यो जस्ट बेसिक हो जुन चाहिँ तपाईलाई काम लाग्नेछ, त्यही भएर तपाईलाई म बताइदिए। यो ओपी इन्टु यो ओपी, यहाँदेखि ओ देखि पी सम्मको डिस्टेन्स र ओ देखि पी डैश सम्मको डिस्टेन्सलाई हामी मल्टिप्लाई गर्यो भने आर स्क्वायर हुन्छ। त्यही यहाँ तपाईलाई बुझ्नु पर्ने हुन्छ यो बेसिकबाट। अब तपाईलाई यसको केही सूत्र छ जुन चाहिँ सूत्रहरू तपाईलाई अत्यन्त आवश्यक छ। सो यो सूत्रहरू तपाईले ध्यानमा राखेर हेर्नु होला। सो फर्स्ट नम्बरको सूत्रहरू के छ? सूत्रहरू लेख्नुहोस् यसरी। त्यसपछि फर्स्ट नम्बरमा सूत्र के हो? यदि उत्क्रम बिन्दुको केन्द्र उद्गम बिन्दु 0 0, ओके, यदि उत्क्रम बिन्दुको वृत्तको केन्द्र बिन्दु 0 0 र अर्धव्यास आर भए पी एक्स वाई को उत्क्रम बिन्दु पी डैश एक्स डैश वाई डैश बराबर यसको फर्मुला हुन्छ के हुन्छ? यसको फर्मुला हुन्छ पी डैश, यो चाहिँ के भइहाल्छ? आर स्क्वायर एक्स बाई एक्स स्क्वायर वाई स्क्वायर प्लस हुँदैन, यो कमा भइहाल्छ। त्यसपछि आर स्क्वायर वाई बाई एक्स स्क्वायर वाई स्क्वायर, यो चाहिँ यसको के हो? फर्मुला हुन्छ। यहाँ एकचोटि यो फर्मुलालाई म तपाईलाई बुझाउन कोसिस गर्दैछु। यदि उत्क्रम वृत्तको केन्द्र बिन्दु 0 0, यानी कि केन्द्र बिन्दु यो ओरिजिन छ भने यो चाहिँ यसको भ्यालु के छ? 0 0 छ। र अर्धव्यास के छ? आर छ। यहाँ हेर्न सक्नुहुन्छ अर्धव्यास के छ? आर छ। भए पी एक्स वाई एउटा इलिमेन्ट आयो भने यो इलिमेन्ट छ भने पी डैश को हामीलाई निकाल्नु पर्छ भनेर यो फर्मुलाबाट हामीले निकाल्न सकिन्छ। यदि 0 0 के छ? ओरिजिन चाहिँ 0 0 छ र रेडियस आर छ भने अब हामीले पी यहाँ दिएको छ, पी हामीले यहाँ दिएको हुन्छ र पी डैश निकाल्न भन्छ भने यो फर्मुला लगाउन सक्नुहुन्छ। पी डैश बराबर एक्स डैश वाई डैश, यानी कि यसको एक्स र वाई को भ्यालु निकाल्नु पर्ने हुन्छ। सो पी डैश यो चाहिँ आर स्क्वायर एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर आर स्क्वायर वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर, यो चाहिँ एउटा फर्मुला हो। सो तपाईलाई म जतिखेर यो एक्सरसाइज बनाउन थाल्छु त्यतिखेर राम्ररी बुझ्न सक्नुहुनेछ। एउटा अझै फर्मुला छ, दुईवटा अझै फर्मुला छ। सो त्यो पनि म छिटो लेखाइदिँदैछु। यदि उत्क्रम वृत्तको केन्द्र एचके र अर्धव्यास आर भए, यहाँ हेर्न सक्नुहुन्छ यो केन्द्र के थियो? 0 0 थियो। बट यहाँ एचके सम भ्यालु तपाईले यहाँ आउँछ भन्ने यसको चाहिँ के हुन्छ?
फर्मुला चाहिँ बेग्लै हुन चाहन्छ। सो यसको फर्मुला हुन्छ बिन्दु x, y, यो p x, y को उत्क्रम बिन्दु p डैश बराबर के भइहाल्छ x डैश, y डैश बराबर p, यो चाहिँ अलि ठुलो फर्मुला हुन्छ, यो के भइहाल्छ r स्क्वायर x माइनस h बाई x माइनस h को स्क्वायर प्लस y माइनस k को स्क्वायर, यो चाहिँ कौमा प्लस h हुन्छ, यसको प्लस h, त्यसपछि यो चाहिँ कौमा, त्यसपछि यसको पनि सेम टु सेम r स्क्वायर x माइनस k बाई के हुन्छ, यो x माइनस यो तलमा चाहिँ सेममै हुन्छ y माइनस k को होल स्क्वायर प्लस यहाँ के ले जोडिन्छ, यो चाहिँ के हो, यसको फर्मुला हो, यो चाहिँ अर्को फर्मुला हो। जतिखेर तपाईलाई h के दिएको हुन्छ, यहाँ अलि ध्यान दिएर हेर्नु होला, उत्क्रम बिन्दु केन्द्र h के र अर्धव्यास बिन्दु अर्धव्यास r, यहाँ अर्धव्यास r भए बिन्दु p x, y को उत्क्रम बिन्दु यो p एउटा बिन्दु हो, यसको उत्क्रम बिन्दु यानी कि इन्भर्स बिन्दु भनेको p डैश हो, x डैश, y डैश, यसको चाहिँ फर्मुला यो हो r स्क्वायर इन्टु x माइनस h बाई x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर प्लस h, कौमा यो चाहिँ x हो एउटा, अनि y चाहिँ हामी निकाल्नलाई यो हो y, तो यसको हो r स्क्वायर इन्टु x माइनस k बाई x माइनस h प्लस y माइनस k को होल स्क्वायर, यो चाहिँ तलमा सेम हो, प्लस यहाँ के हुन्छ k प्लस h जस्तै यहाँ चाहिँ k जोडिन्छ, त्यो हो यसको सेकेन्ड फर्मुला। अब एउटा थर्ड फर्मुला पनि छ, जतिखेर के छ यसको भ्यालु दुईटा नै फर्मुला हुन्छ, सो यो दुईटा चाहिँ यसको फर्मुला हो, यो तीनटा फर्मुला हुँदैन, यही हो। जतिखेर तपाईले के हुन्छ hk बराबर 0 हुन्छ, यहाँ hk समथिङ भ्यालु दिएको हुन्छ, बट तपाईलाई 0 हुन्छ भने यही कन्डिसन हो फर्स्ट कन्डिसन, यो चाहिँ सेकेन्ड कन्डिसन। यसरी तपाईले के गर्न सक्नुहुन्छ, दुईटा फर्मुला हो। अब म तपाईलाई डाइरेक्टली के गर्छु, 10 मिनटमा म फर्मुलाहरु सबै बुझाइदिए यसको बेसिक। अब म तपाईलाई डाइरेक्टली एक्सरसाइज बनाएर तपाईलाई देखाउनेछु। सो एक्सरसाइज 7.2 हो, र यो 7.2 एक्सरसाइज यो धेरै सिम्पल एक्सरसाइज हो। सो त्यो सिम्पल हो भनेर तपाईले दिमागमा राख्नु होला, तब तपाईलाई इजी लाग्नेछ म्याथ। सो अब फर्स्ट नम्बर कि तपाईलाई यो इम्पोर्टेन्ट त छैन, यो फर्स्ट नम्बरको क्वेशनहरु इम्पोर्टेन्ट छैन, बट तपाईहरुलाई सबै म एक लाइनले तपाईलाई पढाउँदा राम्रो हुन्छ भनेर म फर्स्ट नम्बरको पनि म तपाईलाई देखाइदिदै छु। सो 1 अफ a, यहाँ तपाईले एउटा फिगर दिएको छ, ठीक छ, यो फिगर म कोर्नमा अलि मिस्टेक भएको होला, नो प्रब्लम, म छिटो तपाईलाई सिकाइरहेको छु। सो यसरी चाहिँ छ, यो p भनेको यहाँ छ र यो p डैश भनेको यहाँ छ, ठीक छ, र यो भनेको सर्कल हो b, यो c र यो चाहिँ a हो, र यो चाहिँ ओरिजिन हो, यो सर्कल a b c भनेर सर्कल छ। सो यहाँ हामीलाई ए नम्बरमा छ के उत्क्रम र वृत्त इन्भर्सन सर्कल भनेको छ। सो उत्क्रम वा विपरीत वृत्त भनेर यहाँ हामीलाई क्वेशन दिएको छ, र क्वेशनमा दिएको छ दिएको चित्रका आधारमा तल दिएको अवधारणाहरू व्याख्या गर्नुहोस्। यो जुन छ तपाईले यहाँ दिएको चित्र छ, यसको अनुसार यहाँ उत्क्रम वा विपरीत वृत्तको यहाँ रिलेसन तपाईले दिन भनेको छ। सो उत्क्रम र वा विपरीत वृत्तको हामीले फर्मुला यहाँ लेखेछौं, यसको रिलेसन विपरीत वृत्त र उत्क्रम बिन्दु p डैश भएले OP इन्टु OP डैश बराबर r स्क्वायर हुन्छ। त्यही हामीले यहाँ हामीले त्यो कन्डिसन लेख्न सक्छौं। सो यहाँ हामीले भाषामा के लेख्न सक्छौं, उत्क्रम वा, तपाईले हेरिरहेछ, उत्क्रम वा यहाँ लेख्न सक्नुहुन्छ विपरीत वृत्त चाहिँ के यहाँ उत्क्रम र विपरीत वृत्त इन्भर्सन सर्कल, त्यसपछि यहाँ यसरी लेख्न सक्नुहुन्छ, चित्रमा उत्क्रम वा विपरीत
वृत्त एबीसी हो किनकि यहाँ हेर्नु होला यो ओपी हो, ठीक छ। ओपी इन्टु ओपी डैश बराबर ओए को होल स्क्वायर हुन्छ भनेर म अलरेडी भनेको छु। सो ओपी इन्टु ओपी डैश बराबर के हुन्छ ओए को के हुन्छ होल स्क्वायर। त्यही हामीले यहाँ जस्ट रिलेसन यहाँ तपाईले लेख्नुहुन्छ, बट तपाईले के गर्न सक्नुहुन्छ अलि भाषामा लेख्न सक्नुहुन्छ। उत्क्रम वा विपरीत वृत्त इन्भर्सन सर्कल, यो चाहिँ क्वेशन नै यहाँ फेरिदेखि लेखेछु। र त्यसपछि चित्रमा उत्क्रम वा विपरीत वृत्त एबीसी हो किनकि ओपी इन्टु ओपी डैश बराबर ओए स्क्वायर। तपाईले एउटा म रिलेसन लेखाइदिएको थिएँ। ओपी इन्टु ओपी को डिस्टेन्स र ओपी डैश को डिस्टेन्स बराबर के हुन्छ ओए को होल स्क्वायर को डिस्टेन्स। सो ओए को होल स्क्वायर को डिस्टेन्स सेम टु सेम यो कन्डिसन राखिदिएको छु, त्यही यहाँ हामीलाई यहाँ लेख्न भनेको छ। सो बी नम्बरमा यसको के छ उत्क्रम अर्धव्यास भनेको छ, इन्भर्सन रेडियस भनेको छ। सो यसको उत्क्रम रेडियस भनेको के हो, रेडियस भनेको के हो ओए हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई म भनिदिएको छु यो चाहिँ के हो पोइन्ट सेन्टरदेखि यो सर्कमफेरेन्सको पोइन्टसम्म यानि कि छेउको सम्मको के हुन्छ रेडियस हुन्छ। सो यो चाहिँ ओए चाहिँ के हो यसको उत्क्रम रेडियस हो। उत्क्रम अर्धव्यास बराबर यहाँ यसरी लेख्न सक्नुहुन्छ ओए। यो बी नम्बरको थियो। सी नम्बरमा यस्तै छ, बिन्दु पी को उत्क्रम बिन्दु के हो। उत्क्रम बिन्दु यहाँ यसरी तपाईले लेख्न सक्नुहुन्छ। त सो यसमा के हुन्छ यसरी लेख्न सक्नुहुन्छ, चित्रमा बिन्दु पी को उत्क्रम बिन्दु चाहिँ के हो बिन्दु पी डैश हो। यहाँ के छ बिन्दु पी छ, यहाँ यसको तपाईले उत्क्रम बिन्दु भनेको छ। सो यसको इन्भर्स के हो पी डैश हो। सो यो चाहिँ पी डैश हो भनेर म लेखिदिएको छु। त्यस्तै गरेर डी नम्बरमा छ बिन्दु पी को उत्क्रम बिन्दु। अब यसको उत्क्रम बिन्दु के हुन्छ, यसको पी को उत्क्रम बिन्दु चाहिँ पी डैश हो भने पी डैश को उत्क्रम बिन्दु चाहिँ के हुन्छ पी हुन्छ। सो यसरी तपाईले लेख्न सक्नुहुन्छ, चित्रमा पी डैश को उत्क्रम बिन्दु पी हो। यसको इन्भर्स यो हो भने यसको इन्भर्स यो हुन्छ कि हुँदैन। सो त्यही हामीले लेखेछु यहाँ। त्यस्तै गरेर तपाईले के छ ई नम्बरमा छ। सो ई नम्बरमा छ के ओपी डैश र ओए बीचको सम्बन्ध भनेको कि तपाईलाई सम्बन्ध लेखाएको छु यहाँ ओपी इन्टु ओपी डैश बराबर ओए स्क्वायर। त्यही यहाँ फेरिदेखि दोहोरिन्छ। सो यही हामी के लेख्छौँ ओपी के भनेछ एकचोटि ध्यान दिएर हेर्नु होला। ओपी इन्टु ओपी डैश र ओए को हामीले सम्बन्ध लेख्न भनेको छ। सो यसको सम्बन्ध तपाईलाई थाहै छ, यो ओ देखि पी सम्मको डिस्टेन्स र ओ देखि पी डैश सम्मको डिस्टेन्स बराबर ओए को होल स्क्वायर हुन्छ। सो ओपी डैश को ओए स्क्वायर हुन्छ। त्यही यहाँ हामीले लेख्न सक्छौँ यो। अब यस्तै गरेर यहाँ 2 नम्बरको क्वेशन तपाईलाई यहाँ हेर्नु होला। यो 1 नम्बर सिधियो। 2 नम्बरको क्वेशन यस्तै गरेर धेरै सिम्पल छ। म तपाईलाई एउटा क्वेशन गरिदिन्छु भने मलाई लाग्छ कि सबै क्वेशन तपाईहरुले सजिलैसँग गर्न सक्नुहुनेछ। सो आई थिंक एउटा क्वेशन म तपाईलाई गरिदिन्छु। सो यहाँ टेबल छ र टेबलमा छ तल दिएको जानकारीका आधारमा उत्क्रम इन्भर्सन बिन्दुको निर्देशांक पत्ता लगाउनुहोस्। यहाँ तपाईले के दिएको छ सोलुसन डीईए कोमा हामीले के लेख्न सक्छौं डीए कोमा के दिएको छ ए बराबर 3,4 बिन्दु यहाँ लेख्न सक्नुहुन्छ बिन्दु ए बराबर 3,4। त्यस्तै गरेर अर्को छ उत्क्रम वृत्तको समीकरण। उत्क्रम वृत्तको समीकरण बराबर कति छ हाम्रो x² + y² बराबर 1 छ र उत्क्रम बिन्दु हाम्रो गर्न निकाल्न भनिरहेछ। उत्क्रम बिन्दु यसको चाहिँ a डैश बराबर हामीले के छ वाट भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो कस्तो टाइपको क्वेशन छ। यहाँ तपाईले एउटा प्वाइन्ट दिएको छ यानी कि यहाँ p प्वाइन्ट दिएको छ, जस्तै a प्वाइन्ट यहाँ दिएको। यसरी फिगर म तपाईलाई बनाइरहेर दिदैछु।
सो यहाँ चाहिँ यस्तो क्वेसन छ, यो चाहिँ के हो, पी हो, यस्तो चाहिँ यहाँ छ, यो ए हो र यो चाहिँ के हो, ए ड्यास हो र यो चाहिँ ओ हो। यहाँ तपाईले के छ, उत्क्रम वृत्तको समीकरण, यो पुरै वृत्तको समीकरण तपाईले कति छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर बराबर 1 छ र यो वृत्तको समीकरण भइसक्यो। अब तपाईले यहाँ एउटा पोइन्ट दिएको छ, ए पोइन्ट दिएको छ र ए ड्यास बराबर हामीले निकाल्न भनेको छ। सो हामीले यसको फर्मुला हामीले लगाउनु पर्ने हुन्छ। यसरी तपाईले पहिला यसरी लेख्नु होला, के लेख्न सक्छौं हामी, दिएको वृत्तको समीकरण यहाँ छँदैछ, फेरिदेखि एकचोटि वृत्तको समीकरण बराबर वृत्तको समीकरण बराबर एक्स स्क्वायर प्लस वाई स्क्वायर बराबर 1। सो अब यसलाई हामी के गर्न सक्छौं, केही गर्न सक्छौं, यसलाई हामीले यसरी लेख्न सक्छौं कि लेख्न सक्दैनौं, एक्स माइनस 0 को होल स्क्वायर प्लस वाई माइनस 0 को स्क्वायर प्लस 1 को स्क्वायर, यसरी हामी लेख्न सक्छौं कि लेख्न सक्दैनौं। यसरी यदि लेख्न सक्छौं यसलाई भन्ने, यसलाई हामी के गर्छौं, इक्वेसन 1 पनि मान्न सक्छौं र इक्वेसन 1 लाई समीकरण 1 लाई एक्स माइनस एच के स्क्वायर प्लस वाई माइनस के स्क्वायर बराबर आर स्क्वायर हामीले के गर्न सक्छौं, तुलना गर्न सक्छौं कि सक्दैनौं। सो यो एच को भ्यालु आउँछ, सो एच बराबर 0 र के बराबर के पनि छ, 0 छ। सो एच कोमा के बराबर 0 0 र यो आर भनेको के भइहाल्छ, 1 भइहाल्छ। सो आर बराबर 1। सरी, तपाईले राम्ररी हेरिनु होला। यसरी तपाईले के छ, एक्स मा यो जुन छ हामीलाई इक्वेसन दिएको छ, वृत्तको इक्वेसन समीकरण, सो एक्स स्क्वायर प्लस वाई स्क्वायर बराबर 1। यसले यो इक्वेसन हामी लेख्न सक्छौं कि लेख्न, एक्स माइनस 0 को स्क्वायर भनेको के हो, एक्स स्क्वायर नै हो। सो प्लस वाई माइनस 0 को स्क्वायर भनेको के हो, वाई स्क्वायर नै हो। 1 को स्क्वायर भन्नुपर्दा 1 नै हो। सो यसलाई हामी इक्वेसन 1 मान्ने र यो इक्वेसन जुन आए यहाँ, यसलाई हामी यसले समीकरण 1 लाई एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर बराबर आर स्क्वायरले हामीले तुलना गर्न सक्छौं, किनभने यो चाहिँ वृत्तको इक्वेसनको एउटा के हो, डेमो इक्वेसन हो। सो यसलाई कम्पेरिजन गर्दा एच भनेको के हो, 0 हुन्छ, के भनेको 0 हुन्छ र आर भनेको के हो, 1 भइहाल्छ। सो आर भनेको 1। यति आइसकेपछि अब हामी तपाईलाई एउटा फर्मुला लेखाएको छु, यदि सेन्टर चाहिँ 0 0 छ भने यहाँ कहाँ छ, ओके, यहाँ कहाँ छ, सेन्टर एच के बराबर 0 0 भए र एउटा पोइन्ट छ भने यसको चाहिँ इक्वेसनको फर्मुला चाहिँ यो हो। सो यो फर्मुलामा हामी बसाउँछौं र डाइरेक्टली हाम्रो जुन पोइन्ट निकाल्नु भनेको छ, हामीलाई ए ड्यास निकाल्नु भनेको छ। सो ए ड्यास हामीले सजिलैसँग निस्किन्छ। सो अब हामी यसरी लेख्छौं यसलाई, ओके, सूत्र अनुसार। सो सूत्र हामीले के छ यसको, तो सो सूत्र हो एक्स, यसरी ए ड्यास बराबर कति छ, एक्स ड्यास कोमा वाई ड्यास। सो यो के भइहाल्छ, आर स्क्वायर एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर कोमा आर स्क्वायर वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। सो हाम्रो ए ड्यास हामीले दिएको छ यहाँ बिन्दु 3 4, यानी कि ए दिएको छ, के दिएको छ, ए दिएको छ, ए बराबर कति छ, 3 4। सो यो चाहिँ के भइहाल्छ, एक्स हो, यो चाहिँ वाई हो कि होइन, यो चाहिँ एक्स हो, यो चाहिँ वाई हो। सो हामीले के गर्छौं, एक्स को ठाउँमा के राख्छौं, यहाँ यसरी पनि लेख्न सक्नुहुन्छ, बिन्दु ए बराबर 3,4। सो एक्स बराबर कति हो, 3 र वाई बराबर कति हो, 4। सो यसको ठाउँमा हामीले यो भ्यालु पुट गर्छौं। सो यो के भइहाल्छ, यो के हो, आर स्क्वायर एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। यो आर स्क्वायर वाई
प्लस एक्स स्क्वायर प्लस वाई स्क्वायर। सो यो के भइहाल्छ 1 को स्क्वायर इन्टु हामीलाई एक्स कति छ 3 र वाई छ 4। सो 3 बाई 3 को स्क्वायर प्लस 4 को स्क्वायर। एक्स भनेको 3 छ र वाई भनेको 4 छ। सो एक्स स्क्वायर प्लस 3 को स्क्वायर। आर स्क्वायर भनेको हाम्रो कति छ आर स्क्वायर भनेको 1 को स्क्वायर इन्टु वाई कति छ हाम्रो सो वाई 4 छ यो चाहिँ 3 को स्क्वायर प्लस 4 को स्क्वायर छँदैछ। यसलाई हामीले क्याल्कुलेट गर्छौं भने यो चाहिँ हाम्रो के आउँछ 3/25 आउँछ र यो चाहिँ 4/25 आउँछ। सो यसको पोइन्ट चाहिँ यो दुईटा आयो यानी कि यो ए ड्यास हो। ए ड्यास को कोअर्डिनेटहरु एक्स ड्यास वाई ड्यास बराबर 3/25 4/25 यो चाहिँ एक्स हो यो चाहिँ वाई हो। त्यही हामीलाई निकाल्न भनेको छ क्वेशनमा के भनेको छ उत्क्रम बिन्दु ए ड्यास यहाँ ए दिएको छ अनि ए को उत्क्रम बिन्दु चाहिँ ए ड्यास हो। ए ड्यास हामीले यहाँ निकाल्न भनेको छ। सो हामीले ए ड्यास यो फर्मुला लगाएर के फर्मुला लगाएर निकाल्छौं हामी यो फर्मुला ए ड्यास एक्स ड्यास वाई ड्यास बराबर एक्स आर स्क्वायर एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर आर स्क्वायर वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। यो कुन कन्डिसनमा हुन्छ जतिखेर सेन्टर चाहिँ 0 0 हुन्छ तब यो फर्मुला लाग्छ। यदि सेन्टर केही तपाईलाई भ्यालु दिएको छ एच के जस्तै भ्यालु दिएको छ भने एच के दिएको छ भने यो फर्मुला युज हुन्छ। त्यो पनि आउँछ म तपाईलाई हेराउने छु। जतिखेर यो एच के भ्यालु हुन्छ त्यतिखेरको फर्मुला यो लगाउँछु कसरी त्यसलाई सल्भ कसरी गर्ने त्यो म तपाईलाई अहिले हेराउने गइरहेको छु। सबभन्दा पहिला अब हेर्न सक्नुहुन्छ यसको 2 नम्बरको सबै क्वेशनहरु यस्तै यस्तै छ। जति पनि क्वेशन यहाँ छ यहाँ हेर्नुस् बी सी डी ई एफ जी सबै क्वेशनहरु यस्तै छ। बट तपाईहरुलाई म एउटा गर्दिनुको जस्तो लागिरहेछ अझै एउटा गर्दिन्छु भन्ने तपाईलाई क्ल्यारिटी हुन्छ कि यसरी बन्छ भनेर। सो आई थिंक एफ नम्बरमा एफ ड्यास छ सो यो म गर्दिन्छु। सो एफ नम्बरको सोलुसन लेख्दिन्छु। यहाँ डीए को के छ त्यो म लेख्छु। यहाँ डीए को सबभन्दा पहिला के छ एफ कोअर्डिनेट छ सो एफ 4/3 4/5 यो चाहिँ के हो 3/5। यहाँ यसरी लेख्नुहुन्छ डीए को बिन्दु लेख्न सक्नुहुन्छ। डीए को बिन्दु एफ बराबर एफ जुन चाहिँ यो हो। त्यसपछि समीकरण यहाँ कसरी भाषा लेखे थिए त्यस्तै लेख्न सक्नुहुन्छ। दिएको बिन्दु उत्क्रम वृत्तको समीकरण त्यस्तै यसमा पनि लेख्न सक्नुहुन्छ। त्यसपछि उत्क्रम बिन्दु बराबर ए ड्यास त्यसपछि वृत्तको समीकरण बराबर यसरी। ओके यही भाषा तपाईहरुले लेख्न सक्नुहुनेछ। एउटा भाषा तपाईले लेखिहाल्नु भयो भने यसकै तपाईले कपी गर्न सक्नुहुन्छ। खाली हिसाब फरक हुन्छ तर भाषा त नै तपाई कपी गर्न सक्नुहुन्छ। सो यो के हुन्छ उत्क्रम वृत्तको समीकरण। सो यो के यहाँ समीकरण के छ हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर बराबर कति छ 16 छ। सो यो चाहिँ के हो एउटा इक्वेसन छ। सो यो इक्वेसनलाई यति नै छोड्दिने। त्यसपछि हामी के लेखेछौं उत्क्रम बिन्दु ए ड्यास बराबर वाट। त्यस्तै गरेर यहाँ हाम्रो क्वेशनमा के छ उत्क्रम बिन्दु के छ एफ ड्यास बराबर वाट। यहाँ एफ दिएको छ र हामीलाई एफ ड्यास निकाल्न भनेको छ यानी कि यसको एफ को इन्भर्सन निकाल्न भनेको छ। सो हामीले सेम यो फर्मुला लगाउँछौं। त्यस यहाँ अब हामीलाई के फाइन्ड गर्नुपर्ने हुन्छ यो समीकरणबाट हामीले के गर्न सक्नुपर्छ यसको केही सेन्टर छ कि छैन सेन्टर 0 0 छ कि छैन त्यो हामीलाई फाइन्ड गर्नुपर्छ। त अब यसरी लेख्न सक्नुहुन्छ अब उत्क्रम वृत्तको समीकरण बराबर कति छ एक्स स्क्वायर प्लस वाई स्क्वायर बराबर 16 यति छ। अब हामी यो समीकरणलाई हामीले यो लेख्न सक्छौं कि लेख्न सक्दैनौं x माइनस 0 को होल स्क्वायर प्लस y माइनस
0 को होल स्क्वायर बराबर 16 यानी कि 4 को स्क्वायर भनेको 16 भइहाल्छ। सो यसलाई पनि गर्ने दिदैछु 4 को स्क्वायर, सो यो के भ्यालु 16। अब यसलाई इक्वेसन हामी के मान्न सक्छौं 1 मान्न सक्छौं। त समीकरण 1 लाई x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर r स्क्वायर ले तुलना गर्दा सेम टु सेम हो साथीहरु, खाली तपाईलाई f दिएको छ र f ड्याश निकाल्न भनेको छ। यहाँ a दिएको थियो, a ड्याश निकाल्न भनेको छ, केही डिफरेन्ट छैन, सेम टु सेम हो, सेम टु सेम गएको। यो जुन इक्वेसन छ आए हामी x माइनस 0 को होल स्क्वायर गर्न सक्छौं नि यो इक्वेसनलाई, फेरि y माइनस 0 को होल स्क्वायर गर्न सक्छु भनेको y स्क्वायर नै हो, 4 को स्क्वायर भनेको 16 हो। त्यही गरेको म यहाँ। र अब यसलाई म के गर्छु इक्वेसन 1 मानिहाल्छु र अब समीकरण 1 लाई x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर r स्क्वायर, यो वृत्त को चाहिँ समीकरण हो, के हो वृत्त को चाहिँ इक्वेसन हो। त तपाईलाई कोअर्डिनेट ज्योमेट्रीमा म पढाउने छु, अहिले तपाईले दिमागमा राखिहाल्नु होला कि x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर r स्क्वायर हुन्छ। बुझ्नुभयो? अब यसले हामीलाई यो इक्वेसनले हामीले यसलाई तुलना गर्छु भन्ने h को ठाउँमा के छ, h को ठाउँमा यहाँ के छ 0 छ, y को ठाउँमा k को ठाउँमा के छ यहाँ 0 छ। सो यसको मतलब h को भ्यालु बराबर 0 हो र k को भ्यालु भनेको 0 हो। सो h कमा k बराबर 0 0 यति आयो। अब सूत्र अनुसार डाइरेक्टली हामी त्यही गरेछौं नि, यसरी पनि यसलाई पनि लेख्न सक्छौं। बिन्दु a बराबर 3 बराबर x बराबर 3 y बराबर 4 लेखे थिए, त्यस्तै गरी यहाँ पनि हामी लेख्न सक्छौं बिन्दु f बराबर 4, 5 र 3, 5 यसको बराबर x बराबर 4/5 र y बराबर 3/5। अब हामी के गर्छौं यो जो हामी निकाल लिए, अब यसलाई के गर्छौं हामीले सूत्रमा बसाल्छौं। त यहाँ हेर्नुस् सूत्र अनुसार यसको सूत्र हुन्छ, जस्तै तपाईलाई हेर्न सक्नुहुन्छ यसको सूत्र f छ भने f ड्याश हामीले निकाल्नु पर्ने हुन्छ। यहाँ f छ, हामीले f ड्याश निकाल्नु पर्ने हुन्छ। सो f ड्याश x ड्याश कमा y ड्याश बराबर व्हाट हामीले यो निकाल्नु पर्ने हुन्छ। सो f ड्याश को यसरी तपाईले फर्मुला लगाउन सक्नुहुन्छ x ड्याश कमा y ड्याश बराबर यो फर्मुला हुन्छ के हुन्छ r स्क्वायर x बाइ x स्क्वायर प्लस y स्क्वायर कमा r स्क्वायर y बाइ x स्क्वायर प्लस y स्क्वायर। सो सेम टु सेम यसमा फर्मुला लगाउने, यो दुईटै क्वेशन सबै क्वेशनहरु सेम टु सेम छ, जस्तै यहाँ म फर्मुला लगाएको थिए त्यस्तै यहाँ पनि लगाउन सक्नुहुनेछ। सो यो चाहिँ हामीले r हामीलाई कति छ 4 दिएको छ, यहाँ कति छ r भनेको 4 छ। सो यहाँ के भइहाल्छ यो यसरी यहाँ लेख्न पनि सक्नुहुनेछ r बराबर 4, किनभने हाम्रो r यसलाई तुलना गर्दाखेरि आयो यो r बराबर 4। सो r बराबर 4 यहाँ लेख्न सक्नुहुनेछ, ठीक छ, यहाँ लेख्न सक्नुहुनेछ। तुलना गर्दा h k बराबर 0 0 आयो र r बराबर 4 आयो। यो चाहिँ के हो सेन्टर हो साथीहरु, h के भनेको सेन्टरको भ्यालु हो, यो चाहिँ सेन्टर चाहिँ 0 0 मा रहेछ त्यो हो यो, बुझ्नुभयो? अब हामीले r भनेको कति छ 4, त 4 को स्क्वायर 16 फेरिदेखि ठीक छ, एक स्टेप अझै गर्दैछु। 4 को स्क्वायर x कति छ हाम्रो 4/5 बाइ कति छ x कति छ हाम्रो 4/5। सो 4/5 को स्क्वायर प्लस यो कति छ y कति छ 3/5। सो 3/5 को स्क्वायर कमा फेरिदेखि r स्क्वायर छ यहाँ। सो r स्क्वायर y, सो r स्क्वायर कति छ हाम्रो 4 छ, 4 को स्क्वायर भइहाल्छ। त्यसपछि y भनेको कति छ 3/5। यसको तलमा सेम नै हुन्छ x स्क्वायर प्लस y स्क्वायर यहाँ पनि छ, x स्क्वायर प्लस y स्क्वायर यहाँ पनि छ। सो 4/5 को स्क्वायर प्लस 3/5 को स्क्वायर, यो चाहिँ के हो यसलाई हामी क्याल्कुलेट गर्छौं।
अब क्याल्कुलेट गरेर म तपाईलाई हेराइदिँदैछु। यस यहाँ चाहिँ हेराएन, डाइरेक्टली म लेखिदिएँ, तर यहाँ हेराइदिन्छु तपाईलाई। सो के भइहाल्छ 16 into 4/5, यो चाहिँ कति भइहाल्छ 16/25 प्लस, यानी कि मतलब यहाँ 4 को स्क्वायर बाई 5 को स्क्वायर छ भने यो 4 को स्क्वायर भनेको 16, 5 को स्क्वायर भनेको 25, त्यसपछि यो 3 को स्क्वायर भनेको 9, यो चाहिँ 25 कौमा यो चाहिँ के भइहाल्छ 16 into 3/5 भइहाल्छ। यो तलमा सेम टु सेम हुन्छ, किनभने यहाँ पनि x स्क्वायर प्लस y स्क्वायर छ, यहाँ पनि x स्क्वायर प्लस y स्क्वायर छ। सो 16/25 प्लस 9/25, यो चाहिँ फेरि यसलाई म क्याल्कुलेट गर्दै जान्छु। सो यसलाई क्याल्कुलेट गर्नुभयो भने कति हुन्छ यो 16 चुक्के 64/5, यो चाहिँ तपाईलाई कति भइहाल्छ 16। यहाँ तलमा हामीले के गर्छौं 25 लाई भिन्जोड लिएपछि, यानी कि एलसीएम लिएपछि 25 नै हुन्छ, र माथिको चाहिँ 16 प्लस 16 चाहिँ 16 प्लस 9 चाहिँ जोडिन्छ। यस्तो पनि यहाँ पनि 16/48/5, यो पनि चाहिँ यसलाई एलसीएम लिएपछि 25 आउँछ, र यो चाहिँ 16 प्लस 9 जोडिन्छ। 16 प्लस 9 भनेको कति हुन्छ 25 नै हुन्छ। सो यो चाहिँ यहाँको 25 र यो 25 चाहिँ कट छ। सो यसलाई काट्ने दिन्छु। एउटा स्टेप अझै हुन्छ साथीहरु, यहाँ म के गरेको छु 16 प्लस 9 जोडेको छु। 16 प्लस 9 किनभने यो दुईटै के छ सेम छ। सो यो यसको एलसीएमले त 25 नै हुन्छ, त्यसपछि यो दुईटै के हुन्छ जोडिन्छ 16 प्लस 9, यहाँ 16 प्लस 9 त यो पनि 25 र यो पनि 25। सो यो कटिन्छ, त्यसपछि 64/5, यो 48/5 चाहिँ हाम्रो के हो यो चाहिँ x ड्याश हो, यो चाहिँ y ड्याश हो, f ड्याश। यो चाहिँ हाम्रो के हो एन्सर हो 64/5 48/5। गट इट? त्यही हो, सेम टु सेम क्वेशन थियो। यसको सबै क्वेशनहरु 2 नम्बरको यस्तै छ, 3 नम्बरको पनि यस्तै टाइपको क्वेशन छ, बट थोरै डिफरेन्स छ। सो म तपाईहरुलाई देखाइदिन चाहन्छु, यानी कि बनाइदिन चाहन्छु। सो लेट्स गो टु द कति नम्बर हो यो। अब म तपाईलाई डाइरेक्टली कति नम्बर 3 नम्बरमा जाँदै छु। सो अब थर्ड नम्बरमा, तो 3 नम्बरमा क्वेशन तपाईले हेर्न सक्नुहुनेछ। क्वेशनमा के भनेको छ, चित्रमा उत्क्रम वृत्त, यो चाहिँ के हो एउटा उत्क्रम वृत्त हो, जुन चाहिँ के हो एबीसी हो, एबीसी हो, ठीक छ। वृत्तको नाउँ चाहिँ एबीसी को केन्द्र चाहिँ ओ, केन्द्र चाहिँ के हो ओ हो, ठीक छ। यानी कि यो चाहिँ 0 0 मा सेन्टर चाहिँ ओ पोइन्टमा छ को उत्क्रम बिन्दु, र पी को उत्क्रम बिन्दु पी ड्याश छ। यानी कि यो पी छ भने यसको उत्क्रम यानी कि इन्भर्सन पोइन्ट चाहिँ के हो पी ड्याश हो, यो पी हो, यसको इन्भर्सन चाहिँ पी ड्याश हो छ भन्ने वृत्तको समीकरण x² + y² बराबर 36 छ। के छ x² + y² बराबर 36, र ओपी बराबर 4 एकाइ छ भए ओपी ड्याश पत्ता लगाउनुहोस्। हामीलाई के भन्छ ओ देखि लिएर पी ड्याश सम्मको डिस्टेन्स हामीले पत्ता लगाउन भनेको छ। ओपी यहाँदेखि यहाँसम्मकोलाई, यहाँदेखि सेन्टरदेखि पी सम्मकोलाई हामीले दिएको छ, कति दिएको छ 4 युनिट, र हामीलाई ओ देखि पी ड्याश सम्मको डिस्टेन्स पत्ता लगाउन भनेको छ। क्वेशन राम्ररी बुझ्नुभयो? ठीक छ। अब म सोलुसन लेख्दै छु, र सबभन्दा पहिला के दिएको छ त्यो हामीले लेख्न सक्छौं। यहाँ दिएको वृत्त एबीसी को केन्द्र ओ र पी को उत्क्रम बिन्दु पी ड्याश छ, यति लेख्न सक्नुहुन्छ। त्यसपछि डीईए को वृत्त समीकरण कति छ? वृत्त समीकरण x² + y²
बराबर 36। फेरिदेखि हामीले त्यही गर्छौँ, के गर्छौँ, और x माइनस 0 को स्क्वायर मतलब x स्क्वायर नै हो कि होइन? यस। y माइनस 0 को स्क्वायर भनेको के हो? y स्क्वायर नै हो। त्यसपछि यो भनेको 36 भनेको के को स्क्वायर गर्दा 36 आउँछ? 6 को स्क्वायर गर्दा आउँछ कि आउँदैन? आउँछ। सो 6 को स्क्वायर यसरी गरिदिए। यसलाई चाहिँ हामीले के गरे? इक्वेसन 1 मानिदिए। जस्ट लेट मानो कि इक्वेसन 1 हो। अब समीकरण 1 लाई, यो इक्वेसनलाई समीकरण 1 लाई x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर r स्क्वायर गरे, r को होल स्क्वायर। सो सबैको भ्यालु आउँछ, के आउँछ? h कोमा k को बराबर कति हुन्छ? यो उसको ठाउँमा h को ठाउँमा के छ? यहाँ कम्पेयर गर्नु होला। समीकरण 1 लाई इक्वेसन योले तुलना गर्दा, त्यो त म लेख्नै छोडिदिएको थिएँ, तुलना गर्दा यसरी लेख्न सक्नुहुनेछ। त्यसपछि h कोमा के, अब h को ठाउँमा यहाँ के छ? हाम्रो 0 छ, k को ठाउँमा के छ? 0 छ। सो h कोमा के भनेको हाम्रो कति आयो? 0 0 आयो। र अब r को पालो भइसक्यो, त r को ठाउँमा के छ? 6 को छ। सो r बराबर के छ? 6 युनिट। के छ यो? के आइहाल्यो? हाम्रो रेडियस आइहाल्यो, अर्धव्यास आइहाल्यो। यो आइसकेपछि हामीलाई एउटा कुरा थाहा छ, हामीलाई के निकाल्न भनेको छ? ओपी बराबर हाम्रो के छ? अझै दिएको यहाँ ओपी भनेको 4 युनिट छ। सो ओपी ड्यास हामीलाई कति यहाँ हामीलाई निकाल्न भनेको छ? सो ओपी ड्यास बराबर वाट? अब तपाईलाई म अब सूत्र अनुसार तपाईलाई म एउटा फर्मुला लेखाएको सुरुमै डाइरेक्टली म तपाईलाई हेराउँदैछु। त्यो फर्मुला चाहिँ के हो? यदि तपाईलाई ओपी को डिस्टेन्स दिएको छ र रेडियस दिएको छ भने हामीले यो फर्मुला लगाएर हामी ओपी ड्यास को डिस्टेन्स निकाल्न सक्छौं कि निकाल्न सक्दैनौं? यहाँ छ ओपी ड्यास। सो हामीले यो फर्मुला लगाएर हामीले ओपी ड्यास को डिस्टेन्स निकाल्न सक्छौं, किनभने हाम्रो ओपी दिएको छ र रेडियस दिएको छ। सो यो फर्मुला के हो? ओपी इन्टु ओपी ड्यास बराबर आर स्क्वायर। के छ? ओपी इन्टु ओपी ड्यास बराबर आर स्क्वायर। सो हामी के गर्छौं? यसमा सबै भ्यालु पुट गर्छौं। सो ओपी हाम्रो कति छ? 4 दिएको छ इन्टु ओपी ड्यास हामीले निकाल्नु पर्ने हुन्छ र आर स्क्वायर भनेको कति छ? 6 को स्क्वायर। सो 6 को स्क्वायर। त्यसपछि 4 इन्टु ओपी, 4 इन्टु तपाईले हेरिरहेछ राम्ररी, 4 इन्टु ओपी ड्यास बराबर 36। सो ओपी ड्यास बराबर हामीले के गर्छौं? यसमा यो साइड मल्टिप्लाईमा छ भने यो साइड जान्छ भने के भइहाल्छ? डिभाइडमा भइहाल्छ। सो 36/4 त्यो कति हुन्छ? 9 चौक 36, 9 युनिट्स। यो चाहिँ ओपी ड्यास को डिस्टेन्स हो। यसरी तपाईलाई बनाउन सक्नुहुनेछ यो 3rd नम्बर क्वेशन। र यो 3rd नम्बर क्वेशन धेरै सिम्पल, यो म भन्छु यो एक्सरसाइज नै धेरै सिम्पल छ। सो जहाँ बुझ्नु भएन भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ, बट मलाई लाग्छ कि तपाईले राम्ररी बुझ्नु भएको छ। यस्तै गरेर 3rd को बी पनि सेम क्वेशन छ। ठीक छ, 3rd को बी पनि सेम क्वेशन छ। तपाईलाई के दिएको छ? ओके, 3rd को बी पनि तपाईले कन्फ्युज हुन सक्नुहुनेछ। म एकचोटी तपाईलाई बुझाइदिँदै छु। 3rd को बी को सोलुसन, क्वेशन सार्छु भन्ने धेरै टाइम लाग्छ। सो तपाईले डाइरेक्टली सोलुसन म लेखिदिए। के भनेको छ? एउटा उत्क्रम वृत्त को केन्द्र, यहाँ चाहिँ हाम्रो केन्द्र दिइसकेछ। सो केन्द्र h के बराबर कति छ? c भनेको 2 3 छ। ठीक छ, यहाँ उत्क्रम बिन्दुको केन्द्र यति र परिधिमा पर्ने बिन्दु चाहिँ के छ? a 6,7 छ भने क्यू ड्यास को उत्क्रम बिन्दु क्यू छ। यदि ओ क्यू बराबर 8 एकाइ भए ओ क्यू ड्यास पत्ता लगाउनुहोस्। सो 3rd को बी मा अलि ध्यान दिएर क्वेशन बुझ्नु पर्ने हुन्छ। म तपाईलाई फिगरले तपाईलाई राम्ररी बुझाउँछु। सो यो चाहिँ म फिगर कोरे। ठीक छ, फिगरमा के छ? यो एउटा सेन्टर छ। ठीक छ, यहाँ चाहिँ हाम्रो यो सेन्टर चाहिँ ओ भइसक्यो। त्यसपछि
यो चाहिँ हाम्रो एउटा जान्छ नै जान्छ रेखा, यो चाहिँ के हो हाम्रो क्यू हो र यो चाहिँ हाम्रो के हो क्यू ड्यास हो र यहाँ हाम्रो यो चाहिँ के हो एबीसी भनेर हाम्रो के छ वृत्त हो यो एबीसी। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ यो वृत्तको केन्द्र चाहिँ हाम्रो कति छ सी भएर सी 2,3 छ 2,3 वृत्तको केन्द्र हो यो। अब हामीलाई के भनेको छ एउटा परिधिमा पर्ने बिन्दु भनेको हाम्रो यो कति छ 6, 7 छ। अब राम्ररी तपाईले बुझाउँछु म के भनेको छ एउटा उत्क्रम वृत्तको केन्द्र चाहिँ के छ यो चाहिँ केन्द्र भनेको कति छ 2, 3 छ ठीक छ र परिधिमा पर्ने बिन्दु ए परिधिमा पर्ने बिन्दु भनेको हाम्रो के छ वृत्तको बाहिर पर्ने बिन्दु चाहिँ 6, 7 छ ठीक छ भने बिन्दु क्यू को उत्क्रम बिन्दु क्यू छ क्यू ड्याश को उत्क्रम बिन्दु के छ क्यू छ यो त म फिगरमै देखाइसकेको छु बिन्दु छ। यदि ओ क्यू बराबर यदि ओ देखि क्यू सम्मको डिस्टेन्स बराबर कति छ 8 छ भने हाम्रो ओ देखि क्यू सम्मको क्यू ड्याश सम्मको डिस्टेन्स हामीले निकाल्न भनेको छ। सो अब यो क्वेशनमा अलिक क्रिटिकल क्वेशन छ तपाईहरु राम्ररी देखिन्छ कि देखिदैन ओके देखिदैछ। अब केन्द्र भनेको यति छ र परिधिमा पर्ने बिन्दु के छ ए 6, 7 छ। यसको मतलब के हो x, y छ। यहाँ तपाईले कोअर्डिनेट जियोमेट्री तपाईले पढ्नु हुन्थ्यो भने तपाईलाई इजी हुन्थ्यो तपाईले कतिजना पढ्नु पनि भएको छ होला। सो यसमा चाहिँ यो के हो 6, 7 हो तपाईले एउटा चाहिँ के हो परिधिमा पर्ने बिन्दु छ र केन्द्र चाहिँ तपाईलाई 2, 3 छ भने हामीले यसको फर्मुला अहिले जस्ट हामीले लेखेको थिए त्यही फर्मुला लगाएर हामी के गर्छौं बनाउने छु। सो यसमा के हुन्छ कुन फर्मुला लाग्छ अर्धव्यास वाला फर्मुला लाग्छ अहिले जुन हामीले लेखाएको थिए वृत्तको समीकरण। सो वृत्तको समीकरण कुन फर्मुला हो x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर r स्क्वायर। हामीले के छ यो x र h दिएको छ h हाम्रो कति छ 2, 3 छ h के छ 2, 3 छ र xy भनेको हाम्रो कति छ 6, 7 छ। सो सेम टु सेम यहाँ के गर्छौं हामीले लगाउँछौ भ्यालु। सो यो x को ठाउँमा के छ 6 यो के भइहाल्छ 6 भइहाल्छ h हाम्रो के छ 2 छ सो 6 माइनस 2 को स्क्वायर y कति छ हाम्रो 7 सो 7 माइनस 3 को k कति छ हाम्रो 3 छ। अहिले ध्यान दिएर यहाँ हेर्नु होला यो तपाई कतिजना बुझ्नुहुन्न भने गाह्रो हुन्छ। यहाँ के छ h k को भ्यालु दिएको छ सो h बराबर 2 हो k बराबर 3 हो। यहाँ के हो यो परिधि भनेको x, y हो। सो यो चाहिँ के हो 6 भनेको x हो 7 भनेको y हो त्यही हामीले यहाँ के गर्छौं भ्यालु पुट गरेको छु यो चाहिँ x हो कन्फ्युज नहुनु होला। सो 6 माइनस 2 को स्क्वायर प्लस 7 माइनस 3 को होल स्क्वायर बराबर r हामीलाई के गर्छ निकाल्न पर्छ। हामीले यहाँ हेर्नुस् r भनेको हाम्रो के हो निकाल्नु पर्ने चीज हो अहिले। सो हामीले r भनेर यसलाई के मान्न सक्छौ एसी पनि के गर्न सक्छौ एसी स्क्वायर भनेको r पनि बुझ्न सक्नुहुनेछ नत्र r स्क्वायर नै रहन दिनुस् ओके। सो यसलाई क्याल्कुलेट गर्दा के भइहाल्छ 6 माइनस 2 भनेको 4 को स्क्वायर 7 माइनस 3 भनेको के को स्क्वायर फेरि यो पनि 4 को स्क्वायर बराबर r स्क्वायर। सो चाहिँ 16 प्लस 16 बराबर r स्क्वायर। सो r स्क्वायर बराबर 32 सो r बराबर के भइहाल्छ √32 यति चाहिँ हाम्रो के हो r को भ्यालु। r भनेको के हो अब हामीले रेडियस आइसक्यो भने रेडियस को स्क्वायर बराबर OQ इन्टु OQ ड्याश हुन्छ कि हुँदैन हामीले यहाँ लेखाइदिएको छु तपाईलाई फर्मुला r स्क्वायर बराबर OP इन्टु OP ड्याश। त्यसै गरेर हाम्रो यहाँ पनि यस्तै कन्डिसन छ के छ r छ हाम्रो
र हामीले ओक्यू पनि छ र ओक्यू ड्यास हामीले निकाल्न सक्छौं कि निकाल्न सक्दैनौं त्यसबाट खाली हामीलाई रेडियस निकाल्नमा यहाँ गाह्रो थियो कि रेडियस कसरी निकाल्ने रेडियस हाम्रो निस्किसक्यो यो फर्मुला वृत्तको समीकरणबाट सो यो रेडियस आइसक्यो अब सूत्र अनुसार फेरिदेखि सूत्र अनुसार ओपी इन्टु ओपी हैन यहाँ ओक्यू छ सो ओक्यू इन्टु ओक्यू ड्यास बराबर कति छ आर स्क्वायर सो आर स्क्वायर यहाँ छ सो यो कति भइहाल्छ ओक्यू हामीलाई कति दिएको छ ओक्यू कहाँ छ यहाँ 8 सेन्टिमिटर दिएको छ 8 युनिट दिएको छ सो 8 इन्टु क्वेसनमा पढ्नु होला अलि बुझ्नु भएन भने 8 दिएको छ त्यहाँ अनि ओक्यू ड्यास हाम्रो के छ निकाल्नु पर्ने छ ओक्यू ड्यास बराबर आर भनेको कति छ हाम्रो 32 को स्क्वायर भइहाल्छ अब 30√32 को स्क्वायर सो 8 इन्टु ओक्यू ड्यास बराबर 32 भइहाल्छ स्क्वायर गरेपछि अब ओक्यू ड्यास बराबर 32/8 हुन्छ कि हुँदैन यो साइड छ भने यसो डिभाइड भएर सो ओक्यू ड्यास बराबर कति भइहाल्छ 8 चौक 32 4 युनिट्स भइहाल्छ यो नै हाम्रो के हो एन्सर हो युनिट्स ठीक छ यो चाहिँ थर्ड को बी थियो कतिजनाले कन्फ्युज हुन सक्छ कि यहाँ हाम्रो यो सी पोइन्ट दिएको छ यानी कि केन्द्र दिएको छ र परिधिको बिन्दु दिएको छ भने परिधिको बिन्दु दिएको छ भने हामीले कसरी रेडियस कसरी यो सोल्भ गर्ने भनेर कन्फ्युज हुन्छ दैट्स व्हाई तपाईहरुको लागि यो भिडियो बनाएको छु अब तपाईलाई 4 नम्बरमा हेर्न सक्नुहुन्छ 4 नम्बर अल्सो धेरै सिम्पल छ 4 नम्बरमा तपाईलाई म एक्चुअली हेराउने छु यहाँ के छ समथिङ सेन्टरको भ्यालु दिएको छ र उत्क्रम बिन्दु चाहिँ हामीले निकाल्न भनेको छ सो यो पनि केही ठुलो मलाई लाग्दैन कि तपाईले नआउँछ भनेर म एउटा गर्दिन्छु भने तपाईले सबै गर्न सक्नुहुनेछ मलाई जस्तो लागिरहेछ किनभने यो लास्ट क्वेशन हैन यो एक्सरसाइजको या लास्ट क्वेशन हो सो मलाई लाग्छ एउटा गर्दिन्छु भने तपाईलाई सजिलैसँग सबै गर्न सक्नुहुनेछ किनभने सबै तपाईलाई एकअर्कामा डिपेन्डेन्ट छ सो कुन नम्बर गर्दिने तपाईले 4 को 1 ए नै गर्दैछु किनभने कति जनालाई फर्स्ट नम्बर नै गाह्रो लाग्छ सो 4 को ए सबभन्दा पहिला माथिमा यो तपाईलाई लिस्ट जुन दिएको छ तालिका दिएको छ यहाँ सो यो तालिकामा के भनेको छ बिन्दु बराबर हामीले यहाँ सोलुसन नै डाइरेक्ट लेख्दिदैछु बिन्दु बराबर यहाँ बिन्दु कुन छ यम मानेको छ 0,4 छ र उत्क्रम वृत्त भनेको उत्क्रम वृत्तको समीकरण कति छ समीकरण बराबर कति छ x - 1 को स्क्वायर प्लस y - 3 को स्क्वायर बराबर 16 यति छ त्यसपछि उत्क्रम बिन्दु के छ यम ड्याश बराबर व्हाट इट इज अल्सो अ भेरी सिम्पल क्वेशन यस्तो सिम्पल क्वेशन तपाईलाई सजिलैसँग बनाउन सक्नुहुनेछ यहाँ अलि ध्यान दिएर हेर्नु होला मैले सिकाइदिन्छु भने तपाईलाई राम्ररी गर्न सक्नुहुनेछ सो यहाँ हामीले के गर्छौं सबभन्दा पहिला अब यसरी लेख्न सक्नुहुन्छ अब उत्क्रम वृत्तको समीकरण बराबर यहाँ हामीले के लेख्न सक्छौं x - 1 को स्क्वायर प्लस सेम टु सेम यहाँ कपी गर्दैछु 3 को स्क्वायर बराबर 16 यसलाई हामीले कसरी लेख्न सक्छौं एउटा अझै तरिकाले x - 1 को होल स्क्वायर प्लस y - 3 को होल स्क्वायर यसलाई हामी 4 को स्क्वायर भनेको 16 नै हो सो 4 को स्क्वायर गर्न सक्छु कि गर्न सक्दिनौ गर्न सक्छु यसलाई हामी के गर्यो इक्वेसन 1 मान्दियो के माने इक्वेसन 1 अब समीकरण 1 लाई x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर बराबर r स्क्वायर ले तुलना गर्दा अब दिमागमा आएको होला किन तुलना गरिरहेछु किनभने हाम्रो यसको के छ रेडियस निकाल्नु छ सो ई रेडियस भनेको अब हामी h को ठाउँमा के आउँछ 1 आउँछ k को ठाउँमा के आउँछ 3 आउँछ सो केन्द्र भन्नुपर्दा
वृत्तको केन्द्र लेख्न सक्नुहुन्छ। वृत्तको केन्द्र बराबर h, k बराबर कति आयो 1,3 आयो। सेम हामीले तुलना गरेको यहाँ h को ठाउँमा यहाँ के छ 1 छ, k को ठाउँमा के छ 3 छ र रेडियस भनेको कति हो र अर्धव्यास बराबर r बराबर कति छ 4 छ, 4 आयो। ठीक छ, यति आयो भने अब हामीले के छ x, y बराबर m 0,4 छ, कति छ 0,4 छ। सो यो चाहिँ x, y हो र उत्क्रम बिन्दु हामीले निकाल्नु पर्ने हुन्छ। उत्क्रम बिन्दु m डैश यो के हो m डैश को भ्यालु के हुन्छ x डैश, y डैश बराबर वाट। अब हामीले के गर्नुपर्छ सूत्र लगाउनु पर्छ। सो सूत्र अनुसार यहाँ हेर्न सक्नुहुन्छ। अब सूत्र हामीले कुन लगाउने, जब तपाईलाई समथिङ केन्द्र दिएको छ र अर्धव्यास दिएको छ र तपाईलाई यो एउटा बिन्दु दिएको छ भने बिन्दु के छ 0,4 दिएको छ भने हामीले उत्क्रम बिन्दुको तपाईलाई म फर्मुला तपाईलाई फर्स्ट चोटि नै लेखाइदिएको छु। सो यहाँ हेर्न सक्नुहुन्छ उत्क्रम बिन्दु यहाँ वृत्तको केन्द्र चाहिँ h के, अर्धव्यास r भए बिन्दु p x, y को उत्क्रम बिन्दु बराबर यो फर्मुला हुन्छ। सो सेम टु सेम यो फर्मुला म के गर्छु कपी गरेर यो फर्मुला चाहिँ लगाउँछु र तपाईको एन्सर आउँछ। तपाईलाई म हेराइदिन्छु डेमोको रूपमा, तपाईले यो क्वेशन सल्भ गरेर देखाउँदैछु। सो यो के भइहाल्छ m डैश x डैश, y डैश बराबर कति भइहाल्छ यो r स्क्वायर इन्टु x माइनस h बाय x माइनस h को स्क्वायर प्लस y माइनस k को स्क्वायर, y माइनस k को स्क्वायर प्लस h। यसलाई तपाईले छुट्टा छुट्टै पनि गर्न सक्नुहुन्छ। पहिला x को निकालेर त्यसपछि y को पनि निकाल्न सक्नुहुनेछ। बट तपाईले एकैचोटि गर्नुहुन्छ भने तपाईलाई बढी स्टेप्स लेख्नु पर्दैन। ठीक छ, त्यही भएर म गर्दैछु। त्यसपछि r स्क्वायर इन्टु y माइनस k तलको चाहिँ सेम नै हुन्छ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर। यो चाहिँ यहाँ चाहिँ के भइहाल्छ। यो चाहिँ के हो एउटा फर्मुला हो। सो यो फर्मुलामा सबै भ्यालु हामी पुट गर्छौं किनभने सबै भ्यालु यहाँ हाम्रो छदैछ। सो r भनेको कति छ 4 छ, कहाँ गयो 4 हो। सो 4 को स्क्वायर इन्टु x कति छ हाम्रो x भनेको 0 छ र h भनेको कति छ हाम्रो वेयर इज h भनेको के छ 1 छ बाइ x माइनस h। यहाँ तपाईलाई के गर्नु मिस्टेक नगर्नु होला। कति जनाले के गर्छ भ्यालु तपाईले यहाँ पुट गर्ने समयमा अर्को भ्यालु पुट गर्दिन्छ, त्यो अलि ध्यान दिएर तपाईले हेर्नु होला। सो 0 x भनेको 0 हो, 0 माइनस h भनेको के छ 1 छ को स्क्वायर प्लस y कति छ हाम्रो y कति छ 4 छ। सो 4 माइनस k कति छ हाम्रो k भनेको 3 छ, 3 को स्क्वायर प्लस हाम्रो h यहाँ पनि छ। ठीक छ, त्यो h नछोड्नु होला, फेरि यहाँ पनि h छ। सो h भनेको कति छ भ्यालु हाम्रो 1 छ। सो 1 हामी यहाँ एड गर्छौं। त्यसपछि r स्क्वायर भनेको 4 को स्क्वायर इन्टु y कति छ हाम्रो 4 छ। सो 4 माइनस k कति छ हाम्रो 3 छ बाइ x माइनस h कति छ हाम्रो सेम टु सेम यहाँ कोड सार्न सक्नुहुन्छ किनभने यहाँ पनि दुवै तलमा चाहिँ के छ सेम नै सेम फर्मुला छ भने 0 माइनस 1 को स्क्वायर प्लस 4 माइनस 3 को स्क्वायर। यहाँ चाहिँ प्लस चाहिँ के गरेको छ हामी। सो प्लस के हो, के को भ्यालु के हो 3 हो। अब यस्तो भइसक्यो। अब यसलाई म अझै स्टेपहरु गर्दै जान्छु। सो गर्दाखेरि यो चाहिँ के भइहाल्छ 4 को स्क्वायर भनेको 16, यो 0 माइनस 1 भनेको के भइहाल्छ -1, यो तल भनेको -1 को स्क्वायर भनेको 1 भइहाल्छ। यो 4 माइनस 3 को स्क्वायर भनेको 1 को स्क्वायर भइहाल्यो। यो प्लस चाहिँ यहाँ 1 भइहाल्छ किनभने 1 छ यहाँ। त्यसपछि यस्तै गरेर 4 को स्क्वायर हामी गर्छौं। सो 16 4 माइनस 3 गर्छौं भने यो के भइहाल्छ 1 भइहाल्छ।
त्यसपछि 1 0 -1 को भनेको 0 -1 भनेको -1 आउँछ 1 को -1 को स्क्वायर भनेको 1 नै हो सो 1 4 -3 को स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 नै हो प्लस यहाँ चाहिँ 3 गरे अब यस्तै यसलाई बढाउँदै जाने सो यसलाई बढाउनु भयो भने के भइहाल्छ 16 इन्टु -1 भनेको -16 तलमा यहाँ हेर्न सक्नुहुन्छ 1 छ भने यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ प्लस यहाँ 1 छदैछ यो 1 छ भने यो 1 यहाँ लेखिन्छ त्यस्तै गरेर 16 तलमा पनि तपाईले के छ 1 नै छ सो 16 यसरी कमा लेख्न सक्नुहुन्छ यो कमा हो सो कमा हुन्छ नि हुन्छ सो यो 16 त्यसपछि यो तलमा प्लस यहाँ 3 छ प्लस 3 छ सो यसलाई हामी अझै एकचोटी के गर्छौं हामीले भ्यालु पुट गर्छौं सो सरी गाइस यहाँ हेर्न सक्नुहुन्छ सरी यहाँ प्लस को सिम्बल छ यो म मल्टिप्लाई गरिरहेछु द्याट्स रङ सो यहाँ हेर्न सक्नुहुन्छ 0 -1 को स्क्वायर भन्नु पर्दा 1 नै हुन्छ त्यसपछि 1 + 1 को स्क्वायर छ यहाँ सो यहाँ पनि त्यही हुन्छ 0 -1 को स्क्वायर ठीक छ अब यो चाहिँ -16 बाइ यो के भइहाल्छ 2 भइहाल्छ यो पनि -16 यो +16/2 भइहाल्छ -16/2 छ भने यसको मतलब के हो -8 हो +1 र यो चाहिँ के भइहाल्छ माइनस हुँदैन यहाँ 8 मात्रै हुन्छ 8 + 3 सो यो चाहिँ के भइहाल्छ -8 + 1 भन्नु पर्दा कति हुन्छ -7 कमा यो चाहिँ गयो 8 3 11 यो नै चाहिँ के हो m ड्याश भनेको x ड्याश कमा y ड्याश बराबर कति हो -7 कमा 11 यो नै हाम्रो के हो आन्सर हो यसरी तपाईले बनाउन सक्नुहुन्छ दिस इज भेरी सिम्पल यस्तै गरेर तपाईले के गर्नुपर्छ बी नम्बर सी नम्बर डी नम्बर जति नम्बर छ सबै तपाईले गर्न सक्नुहुन्छ बट तपाईले यहाँ म फिल गरेको छु कि तपाईले कति जनालाई गाह्रो हुन्छ किनभने यो इक्वेसन चाहिँ फरक भएर आएको छ के छ इक्वेसन डिफरेन्स भएर आएको छ सो यसको तपाईले केन्द्र निकाल्न र रेडियस निकाल्नमा तपाईले कठिनाइ हुन्छ जस्तै बी नम्बरमा म तपाईलाई हेराइदिदै छु कति छ यसको इक्वेसनमा मात्र तपाईलाई प्रब्लम हुन्छ नत्र केहीमा तपाईलाई प्रब्लम हुँदैन सो 4x - 6y - 23 = 0 यो चाहिँ तपाईलाई छ भन्ने यसको तपाईले कोर्डिनेट ज्योमेट्री पढ्नु भएको छ भने तपाईलाई इजी नै लाग्छ बट तपाईले पढ्नु भएको छैन भने तपाईलाई अलि गाह्रो लाग्न सक्छ यो चाहिँ एउटा इक्वेसन हो बट तपाईहरुलाई म गाह्रो लाग्नै दिदिन किनभने यसको मलाई पनि कसरी यसको यस्तो तपाईले इक्वेसन दिन्छ भने तपाईले कसरी यसको सेन्टर र रेडियस निकाल्न सक्नुहुन्छ म तपाईलाई देखाउँदै छु सो यो चाहिँ के हो म डाइरेक्टली यसको सेन्टर र रेडियस मात्र निकाल्न कोसिस गर्दै छु अझै केही गर्दिन सो यहाँ हेर्नुस् यो इक्वेसन छ यसलाई म इक्वेसन 1 मान्दिए र समीकरण 1 लाई के गरे म x² + y² + 2gx + 2fy + c = 0 सँग तुलना गर्छु तुलना गर्दा यहाँ हेर्नुस् यो जुन इक्वेसन यहाँ म लेखे एउटा इक्वेसन अझै नयाँ इक्वेसन यो पनि के हो वृत्तकै इक्वेसन हो एउटा म तपाईलाई लेखाएको छु यहाँ के लेखाएको छु x - h को होल स्क्वायर यहाँ हेर्नुस् यो इक्वेसन x - h को होल स्क्वायर + y - k को होल स्क्वायर बराबर r² यो चाहिँ लेखाएको छु त्यस्तै यो पनि के हो वृत्तकै चाहिँ के हो इक्वेसन हो ठीक छ सो यसमा हामी के गर्न सक्छौं कसरी यसबाट हामीले वृत्तको समीकरण निकाल्छौं सो यो पनि के हो एउटा सर्कलकै चाहिँ के हो फर्मुला हो सो यो फर्मुला पनि के हो एउटा यसबाट के गर्न सक्छौं हामीले रेडियस निकाल्न सक्छौं यसको तपाईलाई प्वाइन्ट्सहरु निकाल्न केन्द्रहरु निकाल्न सक्छौं सो कसरी निकाल्ने म तपाईलाई देखाउँदै छु यो तुलना गरेपछि हामीलाई के आयो यो 2g को ठाउँमा के आयो -4 आयो सो 2g बराबर के आयो 2g बराबर -4 त्यसपछि 2f को ठाउँमा के आयो -6 आयो सो 2f बराबर -6 र c भने c को ठाउँमा के आयो -23 तपाईले हेरिरहेछ -23 अब यहाँ 2g छ
भने हामीले g निकाल्नु पर्छ। सो g बराबर -4/2 भनेको कति आयो -2। त्यस्तै गरेर हामीले 2f निकाल्नु पर्छ। सो f बराबर -6/2 यानी कि f बराबर -3। ठीक छ। c भनेको यो छदैछ 23। अब केन्द्र भनेको हाम्रो के हुन्छ, यस्तो टाइपको इक्वेसन छ भने केन्द्र बराबर हुन्छ, जस्तै h के हामीले यहाँ थियो नि, त्यस्तै गरेर हाम्रो यहाँ केन्द्र चाहिँ h के हुँदैन, यहाँ चाहिँ -g, -f भइहाल्छ। त्यो नै के हो केन्द्र। सो -g कति छ, यहाँ g इक्वल भनेको -2 छ भने -g भनेको के भइहाल्छ 2 भइहाल्छ। र -f यहाँ f बराबरको -3 छ भने -f बराबर के भइहाल्छ 3 भइहाल्छ। यो चाहिँ हाम्रो के भइहाल्यो केन्द्र हो यो। अब रेडियसको कुरा आयो, त रेडियस बराबर हाम्रो हुन्छ यस्तो टाइममा यस्तो इक्वेसन छ भने रेडियस बराबर हुन्छ r बराबर g² + f² + c। हेर्नुहोस् यो धेरै इम्पोर्टेन्ट, म तपाईलाई यसले सिकाइरहेको छु। ठीक छ। यो तपाईलाई कोअर्डिनेट जियोमेट्रीमा खास गरी चाहिँ तपाईलाई बनाउनु पर्ने हुन्छ। पर तपाईलाई सबै च्याप्टर एकअर्कादेखि के छ रिलेट गरेको छ। त्यही भएर तपाईलाई यो चाहिँ यहाँ पनि तपाईलाई बुझ्नु म तपाईलाई बुझाइदिए। यो चाहिँ यस्तो टाइममा चाहिँ तपाईले यसरी केन्द्र निकाल्न सक्नुहुनेछ र रेडियस भनेको यसरी g² + f² + c गरेर निकाल्न सक्नुहुनेछ। सो यसलाई g² कति छ हाम्रो -2 को स्क्वायर, f भनेको कति छ -3, सो -3 को स्क्वायर प्लस यहाँ कति छ c, सो c भनेको कति छ -23। त्यो चाहिँ के हो c को भ्यालु हो -23। सो यसलाई हामी क्याल्कुलेट गर्छौँ आज चाहिँ तपाईले हेरिरहेछ। ओके, सो यो के भइहाल्छ -2 को स्क्वायर भन्नुपर्दा 4, 3 को स्क्वायर भन्नुपर्दा 9 माइनस यो चाहिँ के भइहाल्छ 23। सो यसलाई क्याल्कुलेट गर्नुभयो भने 9 4 13, 13 - 23 गयो भने के भइहाल्छ -10 भइहाल्छ। यति भइहाल्छ। यो नै के हो हाम्रो रेडियस हो। के हो रेडियस हो। यसरी तपाईले बनाउन सक्नुहुनेछ। बट आई थिंक समथिङ रङ गरे के हो सरी यहाँ चाहिँ के हो सरी यहाँ -10 आयो, त्यही भएर कन्फ्युजन भइहाल्यो कि समथिङ मिस्टेक गर्यो भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ यसको g² + f² - c हुन्छ साथीहरु, प्लस c हुँदैन। सो यो प्लस यो 23 के भइहाल्छ यो प्लस भइहाल्छ। यहाँ माइनस छ भने यहाँको माइनस जो मल्टिप्लाई हुन्छ भने यो के भइहाल्छ प्लस भइहाल्छ। सो यो यसलाई चाहिँ अब हामी जोड्छौं भने कति भइहाल्छ 36 आई थिंक समथिङ 36 हुन्छ। सो यो के भ्याल्यु 36, यसको मतलब 6 युनिट चाहिँ के हो 6 युनिट चाहिँ के हो हाम्रो रेडियस हो। तपाईलाई एकचोटी ध्यान दिएर फेरि एकचोटी कन्फ्युज नहुनु होला। यो r भनेको g² + f² - c हो। अनि g² को ठाउँमा हामीले पुट गर्यो -2 को स्क्वायर, अनि f को ठाउँमा -3 को स्क्वायर, माइनस यहाँ छ यो फर्मुलाको र माइनस यहाँ -23 छ। सो -23 * -23 माइनस इन्टु माइनस के भइहाल्छ प्लस भइहाल्छ। सो 4 + 9 + 23 अनि यो चाहिँ जोड्नुहुन्छ भने 36 र 36 को तपाईलाई क्यूब रुटबाट हटाउनुहुन्छ बाहिर निस्काउनुहुन्छ भने यो के भइहाल्छ 6 युनिट्स। यो नै हाम्रो के हो बी। यस्तो इक्वेसन छ भने हामीले के गर्नुपर्ने हुन्छ रेडियस र केन्द्र निकाल्ने फर्मुला हो। अब यो केन्द्र र रेडियस आइसक्यो र एउटा प्वाइन्ट तपाईलाई दिएको छ क्वेशनमा, के प्वाइन्ट दिएको छ यम। ओके, यो प्वाइन्ट दिएको छ भने तपाईले के गर्न सक्नुहुनेछ सजिलैसँग 3,4 प्वाइन्ट दिएको छ भने सजिलैसँग यो फर्मुला लगाएर के गर्न सक्नुहुन्छ n ड्याश पनि निकाल्न सक्नुहुनेछ। द्याट्स इट। तपाईलाई यस्तै सेम टु सेम बनाउनु होला। तपाईलाई म रेडियस र तपाईले केन्द्र निकाल्न आउँदिन्थ्यो, त्यही भएर म चाहिँ यो बनाइदिए। अब ट्राई गर्नु होला। र यो सी नम्बर पनि सेम, तपाईले इक्वेसन सेम छ। तपाईले यही मेथड अपनाएर यसको केन्द्र र रेडियस निकाल्न सक्नुहुनेछ। र
यही यो तपाईले म बनाइदिए। अब तपाईले यो एक्सरसाइज चाहिँ सकिसक्यो। तपाईलाई केही डाउट छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। बट मलाई लाग्छ कि यो एक्सरसाइज भेरी सिम्पल एक्सरसाइज यो विथ कम्पेयर टु फर्स्ट एक्सरसाइज पनि सिम्पल नै छ। तपाईलाई मलाई लाग्छ कि म एउटा मात्र क्वेसन सोल्भ गरिदिएको छु। मलाई लाग्छ फेरिदेखि एकचोटि फेरिदेखि लाइभ आउनु पर्छ त्यसको लागि। सो तपाईले कमेन्ट गर्न सक्नुहुनेछ कि फेरिदेखि आऊ भनेर कि नआउनु भनेर। तपाईले यो भिडियो कस्तो लाग्यो तपाई कमेन्ट गर्नुस्। तपाईलाई जे मनमा आएको छ, कसरी बुझ्नुभयो कि बुझ्नु भएन, तपाईले कुनै प्रब्लम छ यो च्याप्टर सम्बन्धी भने प्लिज कमेन्ट गर्नु होला। तपाईहरुको लागि म रिप्लाई गर्न कोसिस तपाईलाई रिप्लाई गर्ने नै गर्नेछु। सो तपाईले छिटो भन्दा छिटो कमेन्ट गर्नु होला। तपाईले जे सोच्नुहुन्छ यो भिडियोको बारेमा, तपाईले मलाई के इम्प्रुभमेन्ट गर्छु भनेर तपाईलाई लागिरहेछ भने प्लिज त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईहरुलाई अझै नेक्स्ट भिडियो तपाईले कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। सो तपाईलाई भेट्नेछु न्यू भिडियोमा। तबसम्मको लागि बाइ बाइ, टेक केयर, ह्याभ अ नाइस डे। जय नेपाल।